यो वाक्य हेरौं। पहिले तपाई। You first. You first. मैले छोडे। I quit. I quit. छोड्नु अथवा त्याग्नु अंग्रेजीमा quit र यसको कुरो के हो भने प्रेजेन्ट र पास्ट टेन्स दुईटैमा quit कै प्रयोग हुन्छ। I quit. पिउन छोडा अथवा रक्सी पिउन छोडा Quit drinking. Quit drinking. आराम गर Relax. Relax. Relax को अर्थ आराम गर्नु हो। यो चाख Taste it. Taste it. निकै ठुलो Quite big. Quite big. कुराकानी अथवा गफसफ Chit chat. Chit chat. आओ कुराकानी गरौं Come, let's chit chat. Come, let's chit chat. के यो साँचो हो? Is it true? Is it true? त्यो सही हो। Yes, that's right. Yes, that's right. तपाई हेरिरहनु भएको छ हाम्रो इंग्लिश गुरु YouTube च्यानल। You are watching Hamro English Guru YouTube च्यानल। आजको भिडियोमा हामी यसरी नै सारै महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरूको अभ्यास गर्नेछौं। छोटा मोटा तर एकदमै महत्त्वपूर्ण। तिमीले राम्रो प्रयास गर्यौ। You tried very well. You tried very well. हामीले सक्दो प्रयास गर्यौं। We tried our best. We tried our best. यसलाई जारी राख। Keep it up. Keep it up. यसलाई टाढा लैजाऊ। Take it away. Take it away. यो पाप हो। It is a sin. It is a sin. Sin भनेको पाप। It is a sin. यो पाप होइन, पुण्य हो। It's not sin, it's virtue. It's not sin, it's virtue. Virtue, punya. It's not sin, it's virtue. तिमी राम्रो छौ। You are good. You are good. तिमी पनि। You too. You too.
घरमै बस्नु अथवा रहनु. Stay at home. Stay at home. कतै पनि नजानु. Don't go anywhere. Don't go anywhere. कसैलाई पनि नबोलाऊ अथवा फोन नगर. Don't call anyone. Don't call anyone. यहाँ नथुक. Don't spit here. Don't spit here. Spit यो भनेको verbमा प्रयोग गर्दा थुक्नु हो र nounमा प्रयोग गर्दा थुक मात्र हो. यहाँ चाहिँ verbको रूपमा प्रयोग भएको छ. थुक्नु अर्थ लागेर. Don't spit here. र यदि तपाईहरुले यस च्यानल हाम्रो इंग्लिश गुरु र हाम्रो अनलाइन क्लासलाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने दुईटै च्यानललाई सब्स्क्राइब गर्न अवश्य पनि नछुटाउनु होला र सब्स्क्राइबको छेउमा भएको घण्टीलाई पनि बजाउन नभुल्नु होला. दुवै च्यानलको यस्तै सारै महत्त्वपूर्ण भिडियोहरु कहिले पनि नछुटाउनको लागि. केही नगर. Do nothing. Do nothing. यही कुरालाई अब यसरी पनि भन्न सकिन्छ. केही नगर. Don't do anything. Don't do anything. कस्तो प्रकारको अथवा कस्तो खालको. What type. What type? सानो खालको. Small type. Small type. यसलाई नछुनु. Don't touch it. Don't touch it. तिमी कहिले आउने अथवा तिमी कहिले आउने छौ. When will you come? When will you come? कुनै पनि समय. Anytime. Anytime. त्यसलाई यहाँ ल्याऊ. Bring it here. Bring it here. उसलाई बोलाऊ. Call him. Call him. यसको अर्थ उसलाई फोन गर पनि हुन्छ किनभने कलको अर्थ बोलाउनु फोन गर्नु दुईटै हुन्छ. तपाईले अब कसरी प्रयोग गर्नुहुन्छ त्यसमा भर पर्छ. अगाडि हिँड अथवा अघि बढ. Walk ahead. Walk ahead. मलाई घर लैजाऊ. Take me home. Take me home. म जान्न अथवा म जाने छैन. I will not go अथवा I won't go. I will not go. I won't go. मलाई शंका लाग्छ अथवा मलाई यसबारे शंका छ. I doubt it. I doubt it. D-O-U-B-T. Doubt
यसको अर्थ शंका गर्नु र यसको अर्थ शंका पनि हुन्छ। यसको प्रोनाउन्सिएसनमा पनि ध्यान दिनुहोस्। DOUBT मा B साइलेन्ट हुन्छ। डाउट हुँदैन, डाउट, डाउट। I doubt it. यो सत्य हो। This is true. This is true. हामी त्यहाँ जाने छौं। We will go there. We will go there. अरु को? Who else? Who else? अरु कोही जाने छैन। No one else will go. No one else will go. तिमीले बुझ्यौ कि बुझेनौ? Did you understand or not? Did you understand or not? मैले बुझेँ। Yes, I got it. Yes, I got it. I got it भनेको मैले पाए पनि हुन्छ, तर यसरी पनि प्रयोग गर्न मिल्छ। I got it भन्नुको अर्थ मैले बुझेँ हो। Be sure to like and share this video. भिडियोलाई लाइक र शेयर गर्न नछुटाउनु होला। तिमी आज काममा किन गएनौ? Why didn't you go to work today? Why didn't you go to work today? मलाई आज सन्चो थिएन। I was not feeling well today. I was not feeling well today. त्यसैले म गइन। That's why I didn't go. That's why I didn't go. तिमीले थाहा पायौ अथवा तिमीलाई थाहा भयो अथवा तिमीलाई थाहा थियो? Did you know? Did you know? मलाई केही पनि थाहा छैन। I don't know anything. I don't know anything. मलाई कसैले पनि भनेको छैन। No one told me. No one told me. तिमी नै मलाई भन। You tell me. You tell me. मसँग केही नलुकाऊ। Don't hide anything from me. Don't hide anything from me. मलाई अझै भन। Tell me more. Tell me more. म तपाईबाट अझ सुन्न चाहन्छु अथवा थप सुन्न चाहन्छु। I want to hear more from you. I want to hear more from you. र आजको भिडियोलाई यति नै। This much for the video. Take care. Have a great day.